एकाएक भर्खरै त्रिभुवन युएन स्थलभित्र ठुलो भल पसेपछि ठुलो लफडा भयो। सुधार केन्द्रमा युवक मृत्यु प्रकरण सञ्चालक सहित 17 जना पक्राउ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नै पर्ने काङ्ग्रेसको निष्कर्ष। जनकपुरमा कुकुरको आक्रमणबाट बालिकाको मृत्यु। पश्चिम नलपरासीमा चट्यान लागेर महिलाको मृत्यु। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउने विषयमा कुनै छलफल भएको छैन, रमेश लेखक। जसपा नेपालसँग बहुमत सदस्य रहेको उपेन्द्र यादवको दाबी। एमाले माओवादी विवाद संसदीय समितिमै अड्कियो संवैधानिक परिषद विधेयक। ट्र्याक्टर दुर्घटना हुँदा एक विद्यार्थीको मृत्यु, 8 जना घाइते। पिस्तोल सहित नेपाली युवा रसौलमा पक्राउ। र सन्दीप लामिछाने समर्थकको माइती घरमा भयङ्कर प्रदर्शन। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, कोइलालीको घोडा घोडी स्थित एक सुधार गृहमा युवकको मृत्यु भएको घटना अनुसन्धानका लागि प्रहरी सञ्चालक सहित 17 जनालाई नियन्त्रणमा लिएको छ। घोडा घोडी नगरपालिका चार भालु फाटमा रहेको नयाँ बाटो पुनस्थापना सुधार केन्द्रमा बुधबार राति 25 वर्षीय सुनिल साईको मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायकको प्रेक्षक डिएसपी दिपेन्द्र कुमार पालका अनुसार सुधार केन्द्रका सञ्चालक बल खत्री र सञ्चालक समिति अध्यक्ष होम तामाङ सहितका 17 जनालाई नियन्त्रणमा लिएको जानकारी दिए। अरू 15 जना भने सुधार केन्द्रमा राखिएका व्यक्तिहरू हुन्। प्रहरीका अनुसार सुधार केन्द्रले शाहीले भाग्नका लागि एक तले भवनको छतबाट बुधबार राति हाम फालेको दावी गरेको छ। मृतकका परिवारले भने सुधार केन्द्रले 25 दिन यता साईसँग भेट्न र कुराकानी पनि गर्न नदिएको हुनाले घटना शङ्कास्पद रहेको जिकिर गरेका छन्। प्रहरीले मृतक साईको शरीरका विभिन्न भागमा घाउ चोटपटक रहेको जनाएको छ। उनको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। साईलाई उनका अभिभावकले गत पुसमा सुधार केन्द्रमा राखेका थिए। त्यस्तै दर्शकबिन, जनकपुरमा कुकुरको आक्रमणमा परि 1 जना बालिकाको मृत्यु भएको छ। कुकुरको झुन्डले आक्रमण गर्दा शहीद नगर नगरपालिकाको यदुकोहा स्थायी घर भएका दीपक साईकी 6 वर्षीय छोरी सन्ध्याको मृत्यु भएको प्रहरीले जनाएको छ। मङ्गलबार साँझ पुलचोक स्थित डेरा नजिकै घारीमा आँप टिप्न जाँदा 3-4 संख्यामा रहेका कुकुरले आक्रमण गर्दा सन्ध्याको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डिएसपी रञ्जन अवाले जानकारी दिनुभयो। उनका अनुसार सन्ध्या दिदी बहिनीसँगै खेल्दा खेल्दै घरबाट आँप टिप्न हिँडेकी थिइन्। सँगै खेलिरहेकाहरू पनि साना साना बच्चाहरू नै थिए। उनीहरूले कुकुर धपाउन खोजे तर सकेनन्। कुकुरले टोकेर बच्चाको घटनास्थलमै मृत्यु भएको हो। उनले भने सन्ध्याकी आमा बुबा पुलचोकमा डेरा लिई मजदुरीको काम गर्छन्। उनीहरू काम गर्न गएको बेला बालिकाहरू घरबाट खेल्दै आँप टिप्न जाँदा घटना भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखले अहिलेसम्म काङ्ग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै छलफल नभएको बताएका छन्। बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन्।
एमालेसँग सरकार बनाउने कुरामा अहिलेसम्म कुनै छलफल भएको छैन, तर अहिले आम रूपमा ठुला दलहरू मिलेर सरकार बनाए हुन्थ्यो भन्ने धारणा आउन थालेको छ। लेखकले भने साना साना दलहरू लिएर सरकार बनाउँदा सरकार अस्थिर भयो भन्ने धारणा जनमानसमा छ। एमाले काङ्ग्रेसमा पनि छ, तर अहिलेसम्म काङ्ग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै छलफल भएको छैन। उनले अहिलेको सत्ता समीकरण भत्काउने पक्षमा नभएको बताउँदै राजनीतिक दलसँग छलफल हुनु सामान्य रहेको बताएका छन्। लेखकले टेकबहादुर गुरुङबारे वैधानिक परीक्षण हुने बताउँदै त्यसबारे अहिले धेरै नबोल्ने बताए। उनले सहकारीको पैसा अपचलन भएको बारे समग्रतामा छानबिन गरेर जान आफूहरू तयार रहेको बताएका छन्। लेखकले भने सहकारीको विषयमा उप प्रधानमन्त्री अनि गृहमन्त्री माथि नै प्रश्न उठेपछि उहाँमाथि छानबिन गर्नुपर्छ भन्नेमा हामी अडिग छौँ। अहिले एउटा कन्फ्युजन भएको छ, हामीले मन्त्रीजीको विषय मात्रै उठाएको भन्ने परेको छ। हामी समग्र सहकारीको विषयमा कुरा उठाएका हौँ। अर्को प्रसङ्गमा लेखकले पार्टी प्रतिपक्षमा बस्दा पनि विधेयक निर्माणको कामले गति लिन नसकेको बताए। त्यस्तै दर्शकबिन ताप्लेजुङको पाथीभरा याङ्गोर गाउँपालिका 4 डुब्रिसेमा ट्र्याक्टर दुर्घटना हुँदा एकजना विद्यार्थीको मृत्यु भएको छ। दुर्घटनामा एउटै विद्यालयमा अध्ययनरत 8 विद्यार्थी घाइते भएका छन्। खरे हुँदै डुम्रिसेको तालखर्कतर्फ जाँदै जाने क्रममा प्रदेश 101001 त 9069 नम्बरको ट्र्याक्टर सडकबाट करिब 15 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एन प्रहरी निरीक्षक कमल लुङ्गेरीले जानकारी दिनुभयो। दुर्घटनामा परि याङवर 4 9 वर्षीय मानस तामाङको घटनास्थलमै ज्यान गएको हो। उनी स्थानीय सिद्धेश्वरी माध्यमिक विद्यालयमा कक्षा 6 अध्ययनरत थिए। दुर्घटनामा सोही विद्यालयमा अध्ययनरत 8 विद्यार्थी घाइते भएका छन्। घाइते सबैलाई जिल्ला अस्पताल 5 थर लगिएको छ। दुर्घटनापछि चालक फरार भएका छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनलमा 81 भल पस्दा यात्रु तथा कर्मचारीले शास्ति भएको छ। विमानस्थलको बोर्डिङ पास लिएर सेक्युरिटी चेकतर्फ अगाडि बढ्ने क्रममा रहेको गहिरो स्थान 2 भवन जोडिएको स्थान हो, जहाँ पानी निकासका लागि बनाइएको ढल ठुनिएर भल विमानस्थलभित्र पसेको विमानस्थल प्रवक्ता सुहास शाहले जानकारी दिनुभयो। 81 ठुलो पानी पर्यो, ड्रेन जन थुनिएछ, त्यसपछि पानी विमानस्थलभित्र छिरेको देखियो। जहाँबाट पानी छिर्यो यो 2 भवनको ज्वाइन्ट हो, छाले भने त्यही स्थानबाट लिकेज भएको हो। त्यस्तै दर्शकबिन सरकारमा रहेका प्रमुख दलहरू एमाले र माओवादी केन्द्रबीच विवाद हुँदा संवैधानिक परिषद सम्बन्धी विधेयक संसदीय समितिमा नै अड्किएको छ। संवैधानिक परिषद गणपूरक सङ्ख्या र निर्णय गर्दा अपनाउने प्रक्रियामा कस्तो व्यवस्था राख्ने भन्नेमा एमाले र माओवादी बीच एकमत नहुँदा विधेयक लामो समयदेखि संसदीय समितिमै अड्किएको हो। 2079 फागुनमा दर्ता भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको विधेयक संवैधानिक परिषदको गुणपूर्ण सङ्ख्या कसरी निर्धारण गर्ने भन्ने विषयमा मात्रै टुङ्गो लगाउन बाँकी रहेर अड्किएको लामो समय भइसकेको छ। समितिमा रहेका एमाले र माओवादीका सांसदहरूले पार्टी अध्यक्षहरू केपी शर्मा ओली र पुष्पकमल दाहालबीच कुराकानी भएर टुङ्गो लागोस् भन्ने चाहेका छन्। उनीहरूले शीर्ष नेतृत्वबीच कुराकानी नभइसकेकाले विधेयक तत्काल अगाडि बढाउन नहुने भन्दै आएका छन्। तर एमालेका प्रमुख सचेतक महेश बतौला र माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले यो विधेयकमा लामो समयदेखि दुई पार्टीबीच चलेको विवाद र त्यसको निकासाबारे अध्यक्षहरूलाई ब्रिफिङ नगरेको
ती दलका सांसदहरूले बताएका छन्। प्रमुख सचेतकहरूले अध्यक्षहरूलाई कसरी जाने भन्ने छलफल नगर्दा विधेयक पार लाग्न नसकेको ती दलका सांसदहरूले बताएका हुन्। त्यस्तै दर्शकबिन वीरगन्ज रक्सौल स्थित सीमामा रहेको मितेरी पुलबाट भारतीय सीमा सुरक्षा बल एसपीले एक नेपाली युवकलाई हतियारसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासी गैडाकोट निवासी 25 वर्षीय मनोज महर्जन रहेका छन्। एसपीका अनुसार महर्जनलाई 2 थान पिस्तोल र 2 थान म्यागजिनका साथ पक्राउ गरेको हो। नलपुरकै विवेक मल्ल ठकुरी भने फरार भएको एसपीले जनाएको छ। मेड इन युएसए र मेड इन जर्मनी लेखिएका 2 पिस्तोल मध्ये एउटामा म्यागजिन लोड रहेको एसपीले बताए जनाएका छन्। 2 आपराधिक गतिविधिमा संलग्न व्यक्ति भारत प्रवेश गरेको विशेष सूचनाको आधारमा एसएसपीले जाँच गर्दा 2 डङ्कर रोडतर्फ भागेका थिए। भाग्ने क्रममा उनीहरूले पेस्तुर र म्यागजिन झाडीमा फालेका थिए। मर्चनलाई पक्राउ गरिए पनि ठकुरी भाग्न सफल भएका एसपीले जनाएको छ। इन्सपेक्टर राजीव नन्दन सिन्हाका अनुसार उनीहरू हत्या, लुटपाट वा कुनै प्रयोजनका लागि हतियारसहित भारत प्रवेश गरेको विषय हालसम्म यकिन भइसकेको छैन। नेपाल प्रहरीसँग समन्वय गरी थप अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकबिन जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले व्यक्तिगत महत्वाकांक्षा कारण आफ्नो पार्टी विभाजन भएको बताएका छन्। पार्टी विभाजनपछि आज पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने पार्टी विभाजन कुनै आधार नै छैन। उनीहरूले कुनै कारण नै देखाउन सकेको छैन। कसलाई के पुगेको छैन, मलाई भनेको भए त्यो पनि दिन्थे। अध्यक्ष यादवले भने पार्टी विभाजन गर्ने मध्ये एकजनालाई कारवाही अध्यक्ष नै दिएर गएको थिए। एकजना मन्त्री नै हुनुहुन्छ, अरू सांसद नै हुनुहुन्छ, एकजना सांसदको सचेतक नै हुनुहुन्छ, नपुगेको के थियो र? उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका अध्यक्ष यादवले भने उहाँहरूले मागेको कुरा मैले दिन सकिनँ, तर कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, उहाँले दिँदा वा लिँदा हुन्थ्यो नि।